नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय सर्वनाम पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त सुरुवात गरौँ आजको विषयतिर। आजको विषय रहेको छ हाम्रो सर्वनाम। त म सर्वनामको बारेमा कुराकानी गर्न गइरहेको छु। त कस्ता शब्दहरू सर्वनाम हुन्, सर्वनामले वाक्यमा कस्तो किसिमको भूमिका निर्वाह गर्छ भन्ने कुरालाई स्पष्ट पार्न म तपाईँहरूलाई एउटा अनुच्छेद देखाउँछु। लागौँ है त अनुच्छेदतिर। त सर्वनाम शब्द हामीले यहाँबाट आज पहिचान गर्नेछौँ। त कस्ता शब्दहरू सर्वनाम हुन् त हेर्नुहोस् त, म यहाँ पढ्नेछु एकचोटि, त्यसपछि प्रयुक्त सर्वनाम शब्दहरूलाई रेखाङ्कन पनि गर्नेछु। म एकचोटि सर्वप्रथम पढ्न चाहन्छु। म उनीहरूसँग पोखरा घुम्न गएको थिएँ। बाटामा हामीले धेरै कुराहरू देख्यौँ, ती वर्णन गरी साध्य छैनन्। बाटोमै बस खानाका लागि रोकियो, अरूहरू अर्को होटलतिर लागे, हाम्रो टोली चाहिँ बस रोकिएकै होटलमा खानाका लागि तयार भयो। म यहाँ आइपुगेँ है। टोली नेताले जो जोलाई जे जे खान मन छ खाँदा हुन्छ भने आदेश दिए। मैले एउटा जुस खाएँ, साथीको छोराले आफैले जुस खान्छु भने। त मैले यहाँ अनुच्छेद पढेँ। त कस्ता शब्दहरू सर्वनाम हुन् पहिला एकचोटि तिनलाई चिन्ने प्रयास गरौँ है। त हेर्नुहोस् है, यहाँ प्रयुक्त म सर्वनाम हो, उनीहरू सर्वनाम हो है, हामी सर्वनाम हो, यसै गरी प्रयुक्त ती शब्द सर्वनाम हो, यहाँ प्रयुक्त अरू है, यसै गरी जो जो, जे जे है, मैले, म, यसै गरी आफै जस्ता शब्दहरू सर्वनाम हो। त्यसो भए सर्वनामले के गर्छ त हेर्नुहोस् है, म यहाँ केही उदाहरण पनि देखाउँछु। अझै ती उदाहरणहरूले अझ स्पष्ट पार्नेछ जस्तो म देखाउन चाहन्छु। एक नम्बर भनौँ, राम फुटबल खेल्छ, ऊ पढाइमा पनि अब्बल छ। त यहाँनिर मैले दुईवटा वाक्यहरू टिपेँ। त प्रयुक्त वाक्यमा हेर्नुहोस् त, राम शब्द नाम हो, त राम शब्दको सट्टामा यहाँनिर ऊ आएको छ हो, ऊ आएको छ। त्यसैले हामी भन्न सक्छौँ सर्वनाम पदको सट्टामा आउँछ है त, पद अथवा शब्दको सट्टामा आउँछ भनेर बुझौँ है, सट्टामा है त। यसै गरी म दोस्रो उदाहरण पनि देखाउँछु, हेर्नुहोस् यहाँनिर। सीतासँग धेरै राम्रा कलम छन् र ती निकै राम्रा पनि छन्। अब हेर्नुहोस् त, यहाँनिर सर्वप्रथम सर्वनाम कुन पहिला चिन्ने काम गरौँ। हेर्नुहोस् त, यहाँ प्रयुक्त ती सर्वनाम के को सट्टामा आएको छ हेर्नुहोस् त। अब हामी भन्न सक्छौँ धेरै राम्रा कलम, त यसलाई हामी पद समूह पनि भन्न सक्छौँ। तिनवटा पदहरूको सट्टामा यहाँ सर्वनाम आएको छ है। त्यसो भए म अर्को पनि एउटा उदाहरण देखाउँछु, 3 नम्बर भन्छु म यसलाई, हेर्नुहोस्। परिश्रमी किसानहरू स्वावलम्बी छन्, तिनीहरू कसैको मुख ताक्दैनन्। त मैले यहाँनिर वाक्य बनाएँ। अब हामी भन्न सक्छौँ यहाँ प्रयुक्त तिनीहरू सर्वनाम हो, यो सर्वनाम समग्र उपवाक्यको सट्टामा यहाँ उपस्थित भएको छ। त्यसैले अब हामी भन्न सक्छौँ सर्वनाम पुरै वाक्यको सट्टामा पनि आउँदो रहेछ, वाक्यको सट्टामा पनि उपस्थित हुँदो रहेछ। त्यसैले सर्वनाम शब्द अब हामी भन्न सक्छौँ पद, पद समूह र वाक्यको सट्टामा आउने त्यस्ता शब्दहरू के हुन् त, सर्वनाम। अब के कस्ता प्रकारहरू छन्, कस्ता कस्ता शब्दहरू आउँछन्, लागौँ है त त्यतातिर है। त यसका प्रकारहरू चिन्ने प्रयास गरौँ, हामीलाई अझ सजिलो हुन्छ। जस्तो हेर्नुहोस्, सर्वनामलाई विभिन्न प्रकारहरूमा बाँडेर हेर्ने गरिएको छ। यी प्रकार बुझ्यो भने हामीलाई सजिलो हुनेछ। त के हुन् लागौँ त्यतातिर। सबैभन्दा पहिला सर्वनामको पहिलो प्रकार छ पुरुषवाचक सर्वनाम। त कस्ता कस्ता शब्दहरू पुरुषवाचक सर्वनाम हुन् त, अब त्यतातिर लागौँ है त, म त्यतातिर लाग्न चाहन्छु। जस्तो हेर्नुहोस्, म, हामी, त, तिमी, तपाईँ, ओ, उनीहरू, उहाँ है, उहाँको वचन, उहाँहरू हुने भयो बहुवचनमा, यहाँ, जस्ता शब्दहरूले पुरुषवाचक सर्वनामको काम गर्छन्। जसरी पुरुषवाचक सर्वनाम पनि पुरुषका तिनवटा प्रकार छन्, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष, ती सबै पुरुषहरूले सर्वनामको भूमिका निर्वाह गरेका हुन्छन्।
यसरी पुरुषवाचक सर्वनामहरू आउने गर्दछन् है त। यसै गरी अब लागौँ दोस्रो पाठतिर, दोस्रो भागतिर लागौँ। दोस्रो नम्बरमा रहेको छ दर्शक सर्वनाम भन्छ यसलाई। त यस अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्छन् त अब त्यतातिर लागौँ है त। जस्तो यो, योको बहुवचन तिनीहरू, त्यो, त्योको बहुवचन तिनीहरू है। दर्शक सर्वनामले कुनै पनि वस्तु वा व्यक्तिलाई तोकेर भन्दछ। नजिकको बुझाउने यो, टाढाको बुझाउने त्यो भयो है। यसरी दर्शक सर्वनामहरू स्पष्ट हुन्छन्। त्यसो भए अब अर्को सम्बन्धतिर लागौँ। अर्को छ सम्बन्धवाचक सर्वनाम। त यस अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्छन् त अब त्यतातिर लागौँ। जस्तो हेर्नुहोस्, जो जे जुन, जो जो, जे जे, जुन जुन, जेसुकै, जोसुकै आदि, यस्ता शब्दहरूले सम्बन्धलाई बुझाउँछन्। यी शब्दहरूले दुई वा दुईभन्दा बढी वाक्यलाई जोड्ने काम गर्दछ है। जस्तो जो जो आएका थिए ती मेरा साथी भन्ने सन्दर्भमा, त्यहाँ जो जो है, जेसुकै होस् मलाई मतलब छैन भन्ने सन्दर्भ, ती सम्बन्धवाचक सर्वनामका उदाहरणहरू भए है त। मैले अघि नै भने सम्बन्धवाचक सर्वनामले वाक्यलाई जोड्ने काम गर्छ। त्यसो हो भने अब अर्को प्रकारतर्फ लागौँ। त अर्को प्रकार छ निजवाचक सर्वनाम, आफैलाई तोक्ने है। जस्तो हेरौँ यस अन्तर्गत के पर्छन् त भन्दा, आफू, आफै है, स्वयं, निजवाचक सर्वनाम। आफैले त खाइँदैन भन्ने सन्दर्भमा आफू क्या भयो त, सर्वनाम भयो। आफ्नो काम आफै गर भन्दाखेरि आफै त्यहाँ सर्वनामको काम गर्यो है त। त प्रयुक्त शब्दहरू निजवाचक सर्वनामका उदाहरण भए। यिनले व्यक्ति स्वयंलाई तोकेर बताउने कार्य गर्दछन्। त अबको अन्तिम प्रकार रहेको छ हाम्रो, त अन्तिम प्रकार प्रश्नवाचक सर्वनाम है। म अझ सजिलो बनाइन्छु, यसलाई एक नम्बर दिउँ है, यसलाई दुई नम्बर भनौँ, यसलाई तिन नम्बर भनौँ, यसलाई चार नम्बर भनौँ, यसलाई पाँच नम्बर भनौँ है त। लागौँ अब के पर्छन् त यस अन्तर्गत शब्दहरू तर्फ लागौँ। जस्तो हेर्नुहोस्, को के कुन, के को प्रश्नको सन्दर्भमा आउने है। यसले विशेषतः मानवीयलाई बुझाउँछन्। यसै गरी हेर्नुहोस्, कोही, केही, कुनै, कुनै कुनै है। यसै गरी कहाँ, कहाँ कहाँ होइन, भन्न सक्ने भयो, कहाँ कहाँ गयौ त भनेर आउने प्रश्नमा होइन, कहाँ कहाँ, को आएका थिए भन्ने सन्दर्भमा त्यहाँ त त्यो सर्वनाम भयो। त यस्ता शब्दहरू प्रश्नवाचक सर्वनाम। त आजको पाठको हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। त म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्यको रूपमा नेपाली किताबको कुनै एउटा पाठको कुनै एउटा अनुच्छेद लिई प्रयुक्त सर्वनाम शब्दहरू टिप्नुहोस्। त त्यस्तो कुनै समस्या सल्लाह भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@jerwak.edu.np। हस्त, धन्यवाद।